बालबालिकाहरूलाई के सोच्ने भन्दा पनि कसरी सोच्नु पर्दछ भनेर सिकाउन सक्यो भने हरेक समाजका लागि एक कर्मठ नागरिक उभ्याउन सकिन्छ। हो दर्शकवृन्द, परिस्थिति अनुसारका सोचाइ फरक बनाउन सकियो भने हरेक समस्यासँग जुझ्न सकिन्छ। नमस्कार, म रोजिना थापा। मेरो स्काउट कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। बालबालिकाहरूमा अनेक जिज्ञासा हुन्छन्। उनीहरू जति जिज्ञासु भयो त्यति नै राम्रो हुन्छ। तर उनीहरूको जिज्ञासाको तिर्खा मेट्न भने त्यति सहज छैन। स्काउटका बालबालिकाहरूले भविष्यप्रतिको चिन्ता, राजनीतिप्रतिको वितृष्णा अनि विद्यालय जीवनको चञ्चलपनका बारेमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग जिज्ञासा राखेका छन्। सबै सहभागीहरूमा प्रधानमन्त्रीज्यूलाई उभिएर जोरदार तालीका साथ सम्मान गरिदिनु हुन हार्दिक अनुरोध। हजुरको अन्तर्वार्ता बाबासँग बसेर मैले पनि हेर्ने गरेको छु। मलाई सबैभन्दा धेरै मनपर्ने हजुरको आत्मविश्वास। त्यसरी आत्मविश्वास हामीले पनि कसरी बढाउन सक्छौँ प्रधानमन्त्रीज्यू? हाम्रो मन कस्तो छ? मन कति स्वच्छ छ, सफा छ? मन कति राम्रा कामहरूका निम्ति, राम्रा उद्देश्यहरूका निम्ति समर्पित छ? मन कति पारदर्शी छ? आफूले लाभ लिने उद्देश्य छ भने कमजोर हुन्छ मान्छे। मेरो लाभ पुरा हुन्छ कि हुँदैन, मैले यसो गर्दाखेरि फाइदा बेफाइदा अनेक हेर्छ। तर महान उद्देश्य छ भने त्यसका निम्ति ऊ समर्पित हुन्छ। तसर्थ उसको मनोबल पनि उच्च रहन्छ। सम्माननीय प्रधानमन्त्री, हामी अझै पनि विद्यालय जान सकेका छैनौँ। त्यसको कारण भनेकै कोरोनाको कहर। हाम्रो देशमा चाहिँ कोरोनाको भ्याक्सिन कहिलेसम्म आइपुग्छ? हामी कहिलेदेखि चाहिँ एकदम शान्त वातावरणले त्यही पहिलाकै परिस्थितिमा विद्यालय जान सक्छ? यसको सम्बन्धमा सरकार अत्यन्तै गम्भीरताका साथ तयारी गरिरहेको छ र छिटैभन्दा छिटै भ्याक्सिन ल्याउनका लागि आज पनि हामी छलफल गरिरहेका थियौँ। निजी क्षेत्रलाई पनि भ्याक्सिन ल्याउनका लागि अनुमति दिने र सरकारको तर्फबाट पनि सकेसम्म छिटो भ्याक्सिन ल्याउने। हामीले विश्व स्वास्थ्य सङ्गठनबाट कोभ्याक्स प्राप्त गर्छौँ। त्यो अलिकति ढिलो हुनसक्छ। त्यसकारण त्योभन्दा अगाडि नै हामीले किनेर सकेसम्म हाम्रो प्राथमिकता हाम्रा छिमेकी देशहरूमा बनेको, छिमेकी देशहरूमा हाम्रो जस्तै हावापानी अथवा खानपिन आदि इत्यादिले हामीसँग मिल्दोजुल्दो खालको परिस्थितिमा प्रयोग गरिने भ्याक्सिन, त्यसमा परीक्षण गरिएको भ्याक्सिन बढी उपयोगी हुनसक्छ। त्यसकारण हामीले त्यसमा जोड दिएका छौँ र त्यस सम्बन्धी प्रक्रियाहरू अगाडि बढेको छ। माननीय प्रधानमन्त्री, देशमा एसिड आक्रमण विरुद्ध कानुन आयो, राम्रो कुरा हो। अब यसले यस्तो जघन्य अपराधलाई हटाउँछ भन्ने हामीले कसरी विश्वास गर्छौँ? एसिडको प्रहार सामान्य झै झगडा जस्तो मात्रै कुरा भएन। भत पोल्ने, छाला मासु र हड्डी समेत जलाउने, शरीरमा एसिड खनाएपछि पग्लिएर शरीर जर्ने र त्यो अत्यन्तै पीडादायक हुने, त्यो पीडा सही नसक्नु हुने, त्यस्तो अमानवीय र अनुहार शरीर कुरूप हुने, निको नहुने वा औषधि लगातार गर्नुपर्ने, उस्तै दुरुस्त पहिलेको जस्तो फेरि हुँदै नहुने, यस्तो खालको प्रतिशोधी, यस्तो खालको अमानवीय जघन्य अपराध गर्ने मनोवृत्ति, त्यो चिन्तन मान्छेमा कसरी आउँछ होला? आश्चर्य लाग्दो कुरा। तर पनि हुने गरेको छ। चेतनाको कमीले, मानवीयताको कमीले
विभिन्न खालका गलत प्रवृत्तिहरू जे प्रश्रय भाउने कुराले, असभ्यताले, अशिष्टताले, मर्यादाहीनताले, गैर जिम्मेवारीपनले यस्ता कुराहरू हुन्छ। त्यसर्थ यसलाई हामी चेतना अभिवृद्धि गरेर जनतामा जागरण ल्याएर र बालबालिकाको अवस्थादेखि नै मानवीय भावना, सामाजिक भावना, कर्तव्यबोध, जिम्मेवारपन प्रवृत्तिहरू हाम्रो सिकाइमा, हाम्रो शिक्षामा पनि सामेल गरेर सम्पूर्ण रूपमा कानुन मात्रै सबको जो त्यति भएपछि पुगिहाल्छ भन्ने होइन। हामीले समाजलाई शिक्षित गराउनुपर्छ। मानिसभित्र मानिस पैदा गर्नुपर्छ, त्यहाँभित्र राक्षस पैदा गर्नुपर्छ। मानिसभित्र मानिस पैदा गर्नुपर्छ, मानवीयताको भावना पैदा गर्ने कुरा महत्त्वपूर्ण कुरा हो। र कसैमाथि एसिड प्रहार गर्नु कसरी सोच्न सक्छ होला मान्छे? हामी कल्पना पनि गर्न सक्दैनौँ। मलाई एकदमै डर लाग्छ। यस्ता घटनाहरूलाई रोक्न हजुरले के कस्ता पहलहरू गर्दै हुनुहुन्छ ताकि हामी सुरक्षित र स्वतन्त्र भएर हिँड्न सकौँ? साना बालिकाहरूको बलात्कार गर्ने, यस्ता अपराधीहरूमाथि, बलात्कार गरेर हत्या गर्ने चरम अपराधीहरूमाथि र विभिन्न उमेर समूहका बलात्कारका घटनाहरूमा तदनुसार नै कानुन निर्माण गरेर कडा सजायको बन्दोबस्त गरेर र त्यस्ता अपराधीहरूलाई माफी नदिने, बलात्कारका दोषीहरू अपराधीहरूलाई माफी नदिने, त्यस प्रकारको प्रबन्ध गरेर हामीले अपराध नियन्त्रणका लागि ठुलो प्रयास गर्छौँ। सँगसँगै समाजमा महिलाहरू राजसाज पनि, सहर बजार गाउँमा पनि एक्लै दोक्लै हिँड्न पनि सक्ने गरी गस्ती, पेट्रोलिङ आदिको प्रबन्ध गर्ने, सुरक्षित ढङ्गले हिँड्न सक्ने वातावरण बनाउने र महिलालाई ह्यारेस गर्ने, हतोत्साही बनाउने, जिस्क्याउने खालका या दुर्व्यवहार गर्ने यस्ता कुनै पनि खालका प्रवृत्तिहरूले प्रोत्साहन नपाउन् भनेर कानुनी व्यवस्था गर्छ र त्यसलाई कार्यान्वयनमा ल्याएको छ। त्यसर्थ स्थितिमा सुधार भएको छ। स्थितिमा सुधार हुँदै जाने हामीले अपेक्षा लिएका छौँ। प्रधानमन्त्रीज्यू, राजनीतिलाई फोहोरी खेल गरिबढ्दैछ, तर हजुर सानैदेखि नै राजनीतितर्फ लाग्नुभयो। अहिले हजुर देशको प्रधानमन्त्री समेत बनिसक्नुभएको छ। अब पालो हाम्रो त होला। हजुरको के सुझाव रहेको छ हामी जस्ता बालबालिकालाई? मेरो सुझाव के छ भने अहिले बालबालिकाले पढ्ने उमेर हो। बालबालिकाले राजनीति गर्ने बेला पर्छ, राजनीति गर्ने उमेर होइन। कुनै कुरा कुन समयदेखि गर्ने भन्ने हुन्छ, त्यसको समय हुन्छ, कहिलेदेखि गर्ने। राजनीति अनि वयस्क भएपछि अहिले नानीहरूले बाबुहरूले मताधिकार पाएका छन्, किनभने साना भएर मत पनि हाल्न पाउँदैन भने अरू थप राजनीति गर्न त भनेर इच्छा भन्ने कुरा। त्यसो भएर राजनीति फोहोरी खेल होइन, तर राजनीतिलाई फोहोरी खेल बनाइएको छ। राजनीति आफै फोहोरी खेल होइन, बागमती आफै प्रदूषित भएको होइन, प्रदूषित बनाइयो। गङ्गा आफै प्रदूषित भएको होइन, गङ्गा प्रदूषित गरिएर प्रदूषित र प्रदूषित हुन दिनु हुँदैन। राजनीति स्वच्छ बनाउनुपर्छ, स्वच्छताका साथ काम गर्नु। त्यसो गर्दा आडम्बर भन्ने एउटा, गर्ने एउटा कुरा, त्यस्तो राजनीति हो। राजनीति देश र जनताप्रति देशभक्तिपूर्ण हुनुपर्छ। राजनीति गर्नु भनेको एउटा त्याग गर्नु, राजनीति गर्नु भनेको कमाउनु भनेको। एक ढङ्गले जोगी हुनैका लागि राजनीति गर्नु, आफू जोगी हुन तयार हुनुपर्छ। राजनीति गर्ने मान्छेले देश बनाउन तयार हुनुपर्छ। दर्शकवृन्द, जसरी पानीमा तैरनको लागि पौडी सिक्न पानीमै गएर हाम फाल्नु पर्दछ, त्यसै गरी
स्काउट शिक्षा पनि बालबालिकाका लागि कति महत्त्वपूर्ण छ भन्ने कुरा स्काउटमा गएर त्यहाँ क्रियाकलाप नगरी थाहा हुँदैन। किनभने स्काउटमा हरेक ज्ञानको प्रयोगात्मक प्रस्तुति गरिन्छ। बालबालिकालाई आत्मनिर्भर कसरी बनाउने, समस्यासँग जुझ्न कसरी सिकाउने, व्यवहारिक सिप कसरी दिलाउने, चरित्रवान कसरी बनाउने, यी र यस्तै प्रश्नहरूको समाधान खोज्नमा अधिकांश अभिभावक रुमल्लिरहेका हुन्छन्। अभिभावकले आफ्ना बालबालिकालाई आफ्नो काम आफै गर्न, हरेक चुनौती सामना गर्न सक्ने हुन् भन्ने चाहन्छन्। यसको लागि विद्यालयको सिकाइ मात्र पर्याप्त छैन। उनीहरूलाई व्यवहारिक जीवन तथा नैतिकताका कुरा पनि सिकाउनुपर्छ। स्काउट उमेर भनेको 11 वर्षदेखि 15 वर्षसम्मको उमेरलाई स्काउट उमेर भनेर भनिरहेका छौँ। यो 11 देखि 15 वर्षसम्मको उमेर समूह भनेको किशोर किशोरीको अवस्था हो। यति बेला यिनीहरूको मनोवैज्ञानिक परिवर्तनहरू, शारीरिक परिवर्तनहरू र सामाजिक व्यवहारिक परिवर्तनहरू धेरै हुने गर्छन्। ती परिवर्तनहरूलाई बेलामा हामीले सही सकारात्मक बाटोमा लान सकेन भने यिनीहरू भोलि यिनीहरूको जीवनमा थुप्रै दुर्घटनाहरू हुन सक्छन्। यसमा स्काउट एउटा असल माध्यम बन्न सक्छ। कारण किनभने यसमा गरिने विभिन्न क्रियाकलापहरू छन्, कार्यक्रमहरू छन्, प्रोग्रामहरू छन्। ती सबै चिजहरू उनीहरूको मनोविज्ञानलाई नै फोकस गरेर बनाएका हुन्छन्। जस्तै उनीहरूलाई अलिकति साहसिक कामहरू गर्न मन लाग्छ, त्यो उमेरमा त्यस्ता खालका कार्यक्रम हामीसँग छन्। अलिकति नेतृत्व प्रदान गर्न मन लाग्छ उनीहरूलाई, ग्रुपमा साथीहरूको बिचमा आफू लिडर हुँ भन्ने कुरा उनीहरूमा फिल आउँछ। त्यो लिडरसिपको अपर्च्युनिटी उनीहरूलाई दिइरहेका हुन्छन्। हामी अभिभावकहरूलाई के कुरामा हामी विश्वास दिलाउन चाहन्छौँ भन्दाखेरि स्काउटिङमा लागेका कोही पनि विद्यार्थीहरू, कोही पनि छोराछोरीहरू, कोही पनि भाइ बहिनीहरू पढाइमा कमजोर पनि छैनन्, गलत बाटोमा लागेको पनि छैनन् र कुलतको त कुरै नगरौँ। उनीहरू परोपकारी, सहयोगी र साथीहरू मिलेर समूहमा मिलेर बस्ने काम यिनीहरूले सिक्ने भएको हुनाले स्काउट वास्तवमा किशोर किशोरीको लागि अत्यन्त राम्रो शिक्षाको रूपमा यो संसारमै उभिएको शिक्षा हो। अहिले विद्यालयको पढाइसँगै हरेक बालबालिकालाई स्काउटमा पनि प्रशिक्षित गर्ने हो भने उनीहरू आत्मनिर्भर बन्दछन्। स्काउटले बालबालिकामा फरक क्षमता प्रस्फुटन गराउँछ। स्काउटमा बालबालिकाहरूले सीमित स्रोत र साधनको प्रयोगबाट कसरी आफ्नो काम सम्पन्न गर्ने, कसरी बाँच्ने भन्ने जीवनोपयोगी कुरा सिक्छन्। स्काउट चाहिँ सहयोगी र उपयोगी हुन्छ। ऊ सहयोग पनि गर्छ, उपयोग पनि गर्छ। अब बाढी पहिरोमा चाहिँ अब तपाईँको चाहिँ के भन्दाखेरि मान्छे बगाउँछ। अब त्यहाँ हामी अघि लर्निङ बाई डुइङ भन्छौँ। यसको गहिरो धेरै कुराहरू छ अध्ययन। त्यही भएर तालिमै लिनुपर्छ स्काउट बन्नलाई चाहिँ। यो प्रवचन सुनेर, भाषण सुनेर, लेख पढेर हुने कुरा होइन। अब गरेर सिक्ने भने कहाँ गरेर सिक्नु सक्दैन भन्दाखेरि तपाईँको यदि पौडी खेल्न पहिले तपाईँ नसिकिकन त्यो अरूलाई चाहिँ बचाउन जानुभयो भने तपाईँ त्यहाँ दुर्घटनामा पर्छ। तपाईँ आफै पनि त्यहाँ चाहिँ दुर्घटनामा पर्छ। त्यहाँ लर्निङ बाई डुइङ हुँदैन। त्यहाँ पहिला आफूले सिक्नु पर्यो, अनि मात्रै चाहिँ त्यहाँ चाहिँ तपाईँले बचाउन सक्नुहुन्छ। आगलागीमा जाँदाखेरि पनि त्यहाँ कसरी बच्ने भन्ने कुरा तपाईँसँग सिप हुनु पर्यो, अनि मात्रै अरूलाई बचाउन सकिन्छ। त्यस्तो कुराहरूबाट नै युवाहरू, यो बच्चाहरू गर्दै सिक्दै तपाईँ जब बाँस उठाएर त्यसमा चाहिँ फुल बनाएर हिँड्ने इत्यादि कुराहरू हामी चाहिँ यो सानै उमेरदेखि चाहिँ सिकाउँदै लान्छौँ। जब चाहिँ 7 वर्षको उमेरदेखि नै यसको कोर्स छ विद्यार्थीहरूलाई। 7 वर्षदेखि 25 वर्षसम्म भनेको तपाईँको 17 वर्ष हो। अनि हाम्रो शैक्षिक पद्धति, हाम्रो एजुकेसन सिस्टम पनि तपाईँ चाहिँ डिग्रीसम्म चाहिँ तपाईँले चाहिँ हिसाब गर्नुभयो भने तपाईँ नर्सरीदेखिको डिग्रीसम्मको चाहिँ त्यो अवधि गर्दै जानु ठ्याक्क 17 वर्ष हुनुहुन्छ। यसको छुट्टै पाठ्यक्रम छ, यसको छुट्टै क्रियाकलापहरू छ। त्यो क्रियाकलाप गर्दै सिकाउँदै गएपछि त्यो मान्छे चाहिँ असल बन्ने हो। दर्शकवृन्द, स्काउटले भावनात्मक रूपमा बलियो र शारीरिक रूपमा सक्रिय त बनाउँछ नै, अझै सबैसँग सम्मान व्यवहार गर्ने, आपसमा मिल्ने बानीको विकास समेत हुन्छ, जसले उनीहरूलाई यथार्थ जीवनमा आइपर्ने चुनौती तथा कठिनाइबाट पनि टाढा नभागी समस्याको हल गर्न सक्ने कला र आत्मविश्वास प्रदान गर्दछ। र त
दैनिक जीवन निर्वाहमा आइपर्ने जटिलतालाई कसरी समाधान गर्ने भन्ने कला उनीहरूमा हुन्छ। एजुकेसन भनेको इट्स नट अबाउट लाइक यु गेट अ सर्टिफिकेट। एउटा विद्यार्थीले कुनै एउटा ग्रेड सिट पाउनु एजुकेसन होइन। एजुकेसन भनेको तपाईँको व्यक्तित्व निर्माणको कुरा हो, आफूलाई चाहिँ अगाडि बढाउने कुरा हो र जुन कुरा चाहिँ स्काउटिङले गर्दाखेरि चाहिँ ठुलो टेवा दिएको छ। यसको कारण के छ भने स्काउटिङमा छिरिसकेपछि विद्यार्थीले आत्मकेन्द्रित रहेर विभिन्न रचनात्मक क्रियाकलापहरू गर्न जानेको छ र प्रयोगात्मक कुराहरू उसले चाहिँ बढी सिकेको हुन्छ। साथसाथै यो चाहिँ एडभेन्चर बेस्ड हुने, फिल्ड बेस्ड हुने र प्र्याक्टिकल बेस्ड हुने भएकोले र एट द सेम टाइम यो चाहिँ के छ भने सोसल वर्क जस्तो पनि हो। हुन त लाइक इट्स पिपल टेक इट प्रोफेसनली एज वेल, तर चाहिँ कस्तो भने बच्चाहरूले अर्काको सेवा गर्नुपर्छ भन्ने भावनाको विकास हुने भएकोले विद्यार्थीहरूमा एक खालको सच्चरित्र निर्माणका कुराहरू पनि यसले गर्ने गरेको छ। साथसाथै व्यक्तित्व विकास पनि यसले ठुलो भूमिका राख्ने भएकोले हामीले स्काउटिङलाई चाहिँ प्रायोरिटी दिएर अगाडि बढाइरहेका छौँ। मानव जीवनमा थुप्रै चुनौतीको सामना गर्नुपर्ने हुन्छ। त्यसलाई चिर्नका लागि नैतिक र अनुशासित हुन जरुरी हुन्छ। स्काउटले व्यवहारमा सकारात्मक परिवर्तन ल्याएर स्वस्फूर्त बनाउँछ। स्काउटले मानिसलाई बन्द कोठाबाट एउटा खुल्ला स्थानमा निकाल्छ, किनकि स्काउटको उद्देश्य नै हो नागरिकलाई योग्य, अनुशासित, इमान्दार, कर्तव्यपरायण र चरित्रवान बनाउनु हो। हो दर्शकवृन्द, स्काउटमा लागेका बालबालिका अन्य बालबालिका भन्दा फरक हुन्छन् नै। स्काउटले उनीहरूको क्षमता प्रस्फुटित गराउँदछ, उनीहरूलाई नरोकी अगाडि बढ्न सिकाउँछ अनि देशले पनि एक कर्तव्यनिष्ठ नागरिक पाउँछ। हस्त आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्ते।